सात्सेले यार, यदि यहाँमा बुद्ध अहिलेसम्म भएको भए चाहिँ यो इन्टरनेसनलमा जान चाहिँ कति पनि ऊ हुन्नथ्यो क्या, केही दिक्कत केही हुन्नथ्यो होला क्या। मैले एउटा मान्छेले मात्र भन्दै छैन, पुरै नेपप सिन्ने क्या। जस्तै अब उता कोरियाको केपप अब त्यस्तो फेमस छ नि, स्योर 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 नेपप लास्टै हुन्थ्यो। यो आरआइपी द नेपप गड, रेस्ट इन पिस यामा बुद्ध। अनि के छ केटाकेटी, वेलकम ब्याक टु आवर च्यानल, होप यु गाइज आर डुइङ गुड। अनि आज चाहिँ तपाईँहरूलाई, तपाईँहरूमध्ये को कसलाई चाहिँ यामा बुद्धको स्टोरी अब ऱ्याप जन्मदेखि लिएर अब कहाँ कहाँ बस्नुभयो अनि ऱ्याप कसरी सुरु भयो त्यो यदि स्टोरी थाहा छ भने ठिकै छ, थाहा छैन भने ठिकै छ, हेर्दैमा आजसँगै। थाहा छ भने चाहिँ रिकल हुन्छ मेमोरी, फेरि थाहा छैन भने चाहिँ फेरि सँगै हेर्दैमा होइन के कस्तो छ, लेट्स गो। यो नाम नै नेपाली हिपहपमा यम बुद्ध, यो नाम नै नेपाली हिपहपमा लेजेन्डरी बनेको छ। सायद नयाँ ऱ्यापरलाई आफ्नो नाम यो स्थानसम्म पुर्याउन ऱ्याप मात्र गरेर सायद असम्भव जस्तै छ। यम बुद्धको ऱ्यापले उनलाई नेपालभरि चिनायो भने उनले नेपाली हिपहपमा गरेको योगदानले गर्दा उनलाई लेजेन्डको स्थान दिइयो। नेपालभरि मात्र होइन, विश्वभरि। साधारण अनिल अधिकारी थोरै मेहनतले यम बुद्ध बनेका होइनन्, उनी यम बुद्ध बन्नु अघि पनि धेरै रूपबाट नेपाली हिपहपमा हसल गर्दै थिए। मोरङको साधारण परिवारमा जन्मेर साधारण लाइफस्टाइल बिताएका अनिल अधिकारी कसरी नेपाली हिपहपको राजा बन्न पुगे, आजको भिडियोमा हामीले त्यसको बारेमा कुरा गर्दैछौँ। धेरै टाइम वेस्ट नगरी आज नेपाली हिपहपका लेजेन्ड यम बुद्धको स्टोरी सुन्नतर्फ लागौँ। सो लेट्स गो। यम जसको रियल नाम हो अनिल अधिकारीको जन्म 1987 मे 30 मोरङको सलकपुरमा भएको थियो। बुवा अम्बिका प्रसाद अधिकारी र उर्मिला अधिकारीको यम बुद्ध जसको रियल नाम हो अनिल अधिकारीको जन्म 1987 मे 30 मोरङको सलकपुरमा भएको थियो। बुवा अम्बिका प्रसाद they are the real parents, you know? They are the real king to make a king. साथ अधिकारी र उर्मिला अधिकारीको एकदमै एजुकेटेड परिवारमा हुर्केका अनिल अधिकारीको घरमा पढ्नको लागि एकदमै राम्रो वातावरण थियो। एक दिदी र एक बहिनीसँग आफ्नो बालिका हुर्किएका अनिल बच्चैदेखि नै पढाइमा एकदमै मिहिनेती र हरेक कुरामा एकदमै चासो र जिज्ञासा राख्ने बच्चा थिए। अनिलले आफ्नो स्कुलको पढाइ सँगसँगै बाहिरका उपन्यास, कविता र अरू धेरै किताबहरू पढ्ने गर्थे। उनले बच्चैदेखि कविता लेख्नमा पनि एकदमै रुचि राख्ने गर्थे। यम बुद्धको जीवनकै पहिलो कविता कक्षा 3 पढ्दा बहिनीको लागि लेखेको कविता थियो र उनलाई त्यो कविता धेरै पछिसम्म पनि याद रहेको उनले बताए। क्लास 3 मैले मेरो फर्स्ट पोइम लेखेको क्लास 3 म के गर्थे मैले मलाई अझै पनि त्यो पोइम याद छ होइन। टाइटल चाहिँ मेरी सानी नानी थियो अनि इट वाज जस्ट 8 छ। मेरी सानी नानी असल छ उसको बानी, छिन धेरै ज्ञानी मेरी सानी नानी, ठुलालाई आदर गर्ने असल छ उसको बानी, सानालाई माया गर्ने मेरी सानी नानी। अनिलले आफ्नो बाल्यकालको समय कक्षा 5 पढाइसकेर उनी काठमाडौँतिर आए, नयाँ सहर र नौलो ठाउँ। गाउँमा हुर्केका यम बुद्धलाई यो एकदमै नयाँ एक्सपिरियन्स हुँदै थियो र उनी काठमाडौँको बोर्डिङ स्कुलमा भर्ना भए। उनी काठमाडौँको स्कुलमा पढ्न स्टार्ट गरेपछि साथीहरूले उनको इङ्ग्लिसलाई लिएर धेरै पटक मजाक उडाएको उनले बताए। यम बुद्धको जीवनमा त्यो एउटा वान अफ द मोस्ट इम्बारेसिङ मोमेन्ट पनि बन्न पुगेको थियो। यम बुद्ध पढाइमा ट्यालेन्ट थिए र त्यससँगै नयाँ च्यालेन्जेसहरू लिन पनि उनी पछि हट्ने थिएनन् र साथीहरूले जिस्कायो भन्दैमा उनी डिमोटिभेटेड नभएर उनले आफैले इङ्ग्लिस सिक्ने गोल लिए। उनले टिभीमा हिन्दी हेर्ने द्याट्स मेकिङ
समयलाई घटाएर इङ्ग्लिसमा बढी मेहनत गरे र उनले आफैले आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ पनि गरे. हरेक बच्चाको छुट्टै छुट्टै सपना हुन्छ. यमबुद्ध पनि पुलिस अफिसर बन्न चाहन्थे तर त्यो सपना बन्द जब उनी काठमाडौँ छिरे. काठमाडौँ छिरेका यमबुद्धले साथीहरूको इन्फ्लुएन्समै ऱ्याप म्युजिक सुन्न थाले. एकदमै सुन्दाखेरि एनर्जेटिक र धेरै इमोसनहरू पोख्न पाइने भएकोले यमबुद्धलाई ऱ्याप जनर एकदमै मन पर्यो. पढाइमा एकदमै मेहनत गर्ने अनिल अधिकारीले आफ्नो एसएलसी पनि राम्रो तरिकाले सकाए. सबै खुसी. इमेजिन यार, अहिले पुलिस अफिसर भएपछि अब कसले चिन्थ्यो होला र के. अब जे भए पनि अब ऱ्यापमा छिरेसीलाई सबै ठिकै चल्दै थियो. परिवारमा छोरालाई कुन सब्जेक्ट पढाउने भन्ने बारे छलफल भइरहेको थियो. तर यमबुद्धको 81 बाइक एक्सिडेन्ट हुन पुग्यो. उनले अब 2 महिना बेड रेस्ट गर्नुपर्ने भयो. त्यति बेला उनको मनमा धेरै कुराहरू खेल्ने र केही गर्न चाहँदा चाहँदै पनि बेडबाट उठ्न नसक्ने स्थितिमा हुँदा उनी डिप्रेस्ड हुन थाले र मनमा धेरै इमोसनहरू खेल्न थाले र त्यही इमोसनहरूलाई उनले ऱ्याप मार्फत व्यक्त गर्न थाले. त्यसरी नै नेपाली अब 3 कक्षादेखि नै सुरु गरेर पोइटिकहरू ऱ्यापरको जीवनमा ऱ्यापले प्रवेश गरेको थियो. सुरुमा सबै ऱ्याप आर्टिस्टको एउटा चाहना नै हुन्छ डोप स्टेज नेम र यमबुद्धले पनि सबै मार्फत स्लिम बस नाम पाएका थिए. त्यसैले नै करियरको स्टार्टिङमा यमबुद्धले आफ्नो नाम स्लिम बस राखेका थिए. अनिल अधिकारी अब स्लिम बस बनिसकेका थिए र उनले ऱ्यापमा केही गर्छु भनेर अगाडि बढ्न थालिसकेका थिए. ब्याटल गर्दाखेरि चाहिँ देयर अलरेडी पुट माई नेम इज बुद्ध. तर त्यतिखेर माई नेम लाइक माई एलियस लाइक एभाटर व्हाटएभर यू कॉल इट इट वाज स्लिम बस. स्लिम लाइक गल्लीको हुन्छ नि अब बस्ती भने जस्तो होइन. स्लिम डग भन्ने थियो नि एउटा हिन्दी मुभी चाहिँ के हो क्या त्यो चाहिँ याद छ मलाई. स्लिम बस एन्ड आई हैड अ सॉन्ग अबाउट स्लिम बस बिकज आई वाज सो स्लिम एन्ड आई फेल्ट लाइक अ बस आई मीन अ फेक वन. यमबुद्धले करियर मलाई चाहिँ त्यो उजस लाग्यो त्यो स्लिम उनीहरूको स्टार्टिङमा इङ्ग्लिस ऱ्यापहरू धेरै सुन्न थाले र टुपाकबाट एकदमै इन्सपायर्ड भएका थिए. त्यति बेला नेपाली हिपहपमा नेपसाइडस र अरू धेरै ऱ्यापरहरू पनि आइसकेका थिए. यमबुद्धले करियरको स्टार्टिङमा इङ्ग्लिस ऱ्यापहरू धेरै सुन्न थाले र टुपाकबाट एकदमै इन्सपायर्ड भएका थिए. त्यति बेला नेपाली हिपहपमा नेपसाइडस र अरू धेरै ऱ्यापरहरू पनि आइसकेका थिए. यमबुद्धले नेपसाइडसहरूबाट पनि धेरै कुरा सिक्ने मौका पाएको बताए. यमबुद्धले आफ्नो इमोसनहरू लेख्दै नेपाली हिपहपलाई पनि बिस्तारै बुझिरहेका थिए. तर यमबुद्धले भने अनलाइन प्लेटफर्ममा इन्टरनेसनल्ली ब्याटल गर्न थाले र त्यसमा उनले आफ्नो नाम बुद्ध राखेका थिए. उनले एमसी फ्लोले पनि मेन्सन गरेको थियो वर्ल्डको टप 10 आउँथ्यो अरे कि यमबुद्ध चाहिँ. उनलाई बुद्धको नाम इन्टरनेसनली चिनाउने चाहना थियो. त्यसैले नै उनको नाम उनले नाम बुद्ध राखेका थिए. उनी त्यो ब्याडल लिगमा बुद्धको नामले पपुलर भनिसकेका थिए. तर पछि करियर अगाडि बढाउँदै गर्दा अनिललाई बुद्ध अलि धार्मिक भएको र आफू बुद्ध पनि नभएको भन्दै केही त्यसमा चेन्ज ल्याउन मन लाग्यो र धेरै सोचिसकेपछि यम र बुद्ध उनले बनाउने सोचे. यम भनेको राक्षस र बुद्ध भनेको भगवान. कहिले काहीँ बुद्ध त्यसरी हो पनि यो संसारमा बाँच्न राक्षस हुनुपर्छ भन्ने मिनिङले उनले आफ्नो नाम यमबुद्ध राख्ने सोचे. यमबुद्ध आफ्नो युकेतिर लागे र युकेमै बसेर अब ऱ्याप र आफ्नो एजुकेसनल जर्नी अगाडि बढाउने उनले सोचे. 2011 नै यमबुद्धले आफ्नो युट्युब च्यानलबाट गीत रिलिज गर्न स्टार्ट गरे. उनको फर्स्ट गीत थियो फाइनल फ्यान्टेसी फिचरिङ डगी. यमबुद्ध ऱ्यापमा पोख्त भइसकेको 2011 नै यमबुद्धले आफ्नो युट्युब च्यानलबाट गीत रिलिज फाइनल फ्यान्टेसी ओके डगी भने चाहिँ त्यो ऊ अरे के अरे मैले कहाँ सुनेको थिएँ त्यो रबर्ट्सभन्दा अगाडि पनि यत्तिकै ऱ्याप ब्याटलहरू हुन्थ्यो अरे होइन त्यसमा चाहिँ डगी भन्ने पनि गर्न स्टार्ट गरे. उनको फर्स्ट गीत थियो फाइनल फ्यान्टेसी फिचरिङ डगी. यमबुद्ध ऱ्यापमा पोख्त भइसकेका थिए र नेपाली हिपहपको स्ट्रक्चर पनि उनले बिस्तारै बुझ्दै थिए र उनलाई यसमा केही चेन्ज ल्याउन मन थियो. यमबुद्धले आफ्नो फर्स्ट मिक्स टेप निकाले. उनले फर्स्ट मिक्स टेप निकाल्दै गर्दा म फुर्छु तर झुक्दिनँ भन्ने गीतले एकदमै राम्रो रेस्पोन्स पायो. कति सुने मैले यो गाना
सो त्यो गीतले गर्दा नै अरू गीतहरू पनि पपुलर बन्न पुगे र बिस्तारै यमबुद्ध भन्ने नाम नेपाली हिपहपमा चर्चामा आउँदै थियो. परिवारको अर्कै सपना हुँदाहुँदै पनि आफ्नो सपना पछ्याउँदै लम्केका यमबुद्धको सपना बिस्तारै पुरा हुँदै थियो. सुन उनको गीत हरेक नेपालीको. यमबुद्ध भन्ने नाम नेपाली हिपहपमा चर्चामा आउँदै थियो. परिवारको अर्कै सपना हुँदाहुँदै पनि आफ्नो सपना पछ्याउँदै लम्केका यमबुद्धको सपना बिस्तारै पुरा हुँदै थियो. सुन उनको गीत हरेक नेपालीको कानसम्म पुग्दै थियो. जब यमबुद्धले साथी म्युजिक भिडियो निकाले नेपाली गीत फैलिन पुग्यो. साथी त अहिलेसँग पनि उत्तिकै चर्चामा छ. साथी यमबुद्ध इक्वल्स टु साथीसँग त्यस्तो खालको भइसकेको छ. ऱ्याप भन्ने के हो नबुझेका मान्छेले पनि यो गीत एकपटक सुने. यमबुद्धलाई नदेखे पनि उनको गीत सुन्ने र यमबुद्ध भन्ने नाम नेपालभरि नै चर्चामा आउन पुग्यो. यमबुद्धले आफ्नो म्युजिकमा एकदमै पोजिटिभ रेस्पोन्स आएको देखेर नेपालमै गएर म्युजिकमा फोकस गर्ने निर्णय गरे. उनलाई नेपाली हिपहपमा केही सुधार ल्याउनु थियो. त्यति बेला हिपहप थियो तर नेपाली हिपहप भन्ने लायक सिन नै बनिसकेको थिएन वा हिपहप त्यति ठुलो नै भइसकेको थिएन. यमबुद्ध आफू जस्तै सपना बोकेका हरेक यङ ऱ्यापर्सहरूलाई नेपालबाट निकाल्न चाहन्थे. त्यो सपना त्यसपछि रबर सुरु भएन है. पुराना ऱ्यापर्सहरू पुराना के भने हल्छ अहिले त्यति बेलाको ऱ्यापर्सहरू चाहिँ अन्डरग्राउन्ड चाहिँ अहिले मेन स्ट्रिममा छन् होइन. बालेन युनिपोइट कति भर्खर भर्खर कोही चिन्दिन त यो के अरे हाकिन थाए बोकेर यमबुद्ध नेपाल फर्किए. नेपाली पपमा यमबुद्ध भन्ने नाम अब परिचित भइसकेको थियो. अब उनले आफ्नो पहिलो एल्बम एकादेशको तयारीमा लागे. त्यस सँगसँगै आफ्नो करियरको स्टार्टिङमा गरेको ऱ्याप ब्याटल उनलाई नेपालमा भित्राउनु थियो र उनले धेरै कुराहरू सोचिरहन्थे र त्यसमै अगाडि बढिरहेका थिए. यमबुद्धले नेपालमा पहिले पनि ऱ्याप ब्यारल गरिसकेका थिए र त्यो ऱ्याप ब्यारल कुनै अफिसियल वा ठुलो अर्गनाइज नै भएको थिएन. I rip balls the band when it's war online. Flow even swine in songs combined. Rhymes like nine, leap back, squat and top. Mama, you call it cute, but they hear it inside of the... Koti wa, korbo lo hai na? Organize ni boy go thi na. Yo, I rip balls the band when it's war online. Flow even swine in songs combined. Rhymes like nine, leap back, squat and top. Your punch is pathetic like you a midget plus you blind. त्यति बेला नै उनले नेपालमा ऱ्याप गर्दै गरेका यङ ऱ्यापरहरूलाई खोज्दै थिए. त्यस क्रममा उनको भेट युनिक पोएटसँग भयो. यमबुद्धले आफ्नो एकादेश रिलिज गरे. यो एल्बम पनि एकदमै सक्सेसफुल बन्न पुग्यो र यसले यमबुद्धलाई धेरै कुरा सिकायो. यो एल्बमबाट यो प्रसङ्ग र केटिएम ग्राइन्ड एकदमै अडियन्सले रुचाए. आफ्नो करियर अगाडि बढाउने सँगसँगै नेपाली हिपहपमा ऱ्यापको चर्चा ल्याउने पनि यमबुद्धले काम गरिरहेका थिए. उनले शनिबारको दिन सबै यङ ऱ्यापर्सहरूलाई बोलाउँथे र वर्कसप दिन्थे. धेरैलाई युनिकोडले पनि मेन्सन गरेको थियो यो चाहिँ ऱ्याप ब्याटल हुनेवाला. त्यति बेला त नै भर्खर भर्खर गरेको थियो. ऱ्याप सिकाउन थाले. उनले अपकमिङ ऱ्यापर्सहरू बनाउँदै थिए. उनले पोसाकार उनी जस्ता ऱ्यापरहरूलाई आफू सँगसँगै ब्यारल गराएर ट्रेनिङ गराइरहेका थिए. You ain't real. All you do is pose. No wonder you scary because you look like a ghost. धेरै समयको मेहनतपछि फाइनली रबर कन्सेप्ट अगाडि आयो र यमबुद्धको नेतृत्वमा यो सुरु पनि भयो. सुरुमा यमबुद्ध पनि ब्यारल गर्ने सोचमा थिए तर पछि कोही ओपोनेन्ट नपाएपछि उनले होस्ट गर्ने निर्णय गरे. 2013 युनिक पोएट भर्सेस यो लेजेन्ड हुनेलाई आफ्नो लेभलको कोही नै छैन ताकारको फर्स्ट एभर ऱ्याप ब्याटल युट्युबमा रिलिज भयो. एकदम नौलो र नयाँ एक्सपिरियन्स. पहिलो थियो अरे होइन यो रबर्सको प्रोमो ब्याटल जस्तो. भए पनि नेपाली अडियन्सले एकदमै रुचाए र यसले गर्दा धेरै ऱ्याप अडियन्सहरू पनि बन्न थाले. एकपटक आफ्नो गीतबाट पुरै नेपाली हिपहपलाई नै चेन्ज गरेका यमबुद्धले फेरि पनि नेपालमा केही ठुलो चिज गर्दै थिए र त्यो थियो युनिक पोएट भर्सेस राउडेको ऱ्याप ब्याटल. ऱ्याप ब्याटल युनिक पोएट भर्सेस लाउरे
त्यति बेला युनिक पोइन्टले खासै ऊ पाएन होइन, प्रेजहरू पाएन. आमा लाउरेको फ्यान थियो त्यति बेला. म स्कुल पढ्थेँ होइन, कसको के पुरै ऱ्याप खचा खचा लाउरेको बार्सहरू के मुक्का हानी हानी थियो नि. यो ब्यारल धेरै पपुलर बन्यो कि यो ब्यारलबाट पुरै नेपालमा इन्फ्लुएन्स भयो. सानो स्कुलदेखि कलेज पनि युवाहरू ऱ्यापमा लाग्ने इच्छुक बने र यो ऱ्यापले मौका पाए. रबार र युनिक पोइट लाउरे इजी टुवेल्भ बालेन जस्ता धेरै नयाँ ऱ्यापरहरू नेपाली हिपहपलाई दियो. आफू मात्र ग्रो हुन चाहन्थे भने नेपाली हिपहप आज यहाँसम्म आइपुगेको हुने थिएन. ऱ्याप ब्याटलमा प्रयोग भएका शब्द नराम्रो भयो भन्दै समाजले उनलाई औँला उठाउन थाल्यो. तर यमबुद्ध ऱ्याप अगाडि बढाउन जे पनि गर्न तयार थिए र उनले सहजै त्यो कुराहरूलाई आफै आफ्नै गल्ती भएको मान्दै अगाडि बढ्न भने कहिले पनि छोडेनन्. यमबुद्धले नेसनल र इन्टरनेसनल सोहरू पनि धेरै गरिरहेका थिए र उनी अझै पनि त्यसमा सन्तुष्ट भने थिएनन्. नेपाली हिपहपलाई अझै ग्रो गर्नुपर्छ भन्ने उनको सोच सधैँ रहिरहन्थ्यो. यमबुद्धले आफ्नो करियर अगाडि बढाउने क्रममै अस्मिता सेडाईसँग बिहा बन्धनमा बाँधिन पुगे. उनीहरूसँग युके जाने फिक्स भयो. एकपटक छोडिसकेको ठाउँ उनलाई जाने रहर भने थिएन, तर बाध्यताले यमबुद्धलाई फेरि पनि त्यही ठाउँ पुर्याइदियो. नेपाली हिपहप अगाडि बढ्दै थियो, नयाँ ऱ्यापरहरूले आफ्नो स्थान लिँदै थिए. बिस्तारै यमबुद्धको नाम भने थोरै ओझेलमा परेको जस्तो देखिन्थ्यो. तर यमबुद्धले युकेबाट पनि आफ्नो काम गर्दै ऱ्याप अगाडि बढाइरहेका थिए. उनले कुनै रेस्टुरेन्टमा काम गर्नेदेखि डेलिभरी बोयसम्मको काम गर्न पछि हटे. स्ट्रगल इज स्ट्रगल, त्यहाँ गर्नु पनि पर्छ होइन. गऱ्यो त्यसैले त गऱ्यो मैले, फेरि त्यो डिसरेस्पेक्ट गरेँ होइन. म चाहिँ जसलाई पनि त भन्ने माइन्छ होइन. उनी नेपालकै वान अफ द टप ऱ्यापर भए पनि ऱ्यापबाटै जीवन चलाउन सक्ने अवस्था भने थिएन. त्यसले गर्दा पनि त्यो कुराले उनलाई एकदमै फ्रस्ट्रेट बनाइरहन्थ्यो. त्यसैले नै यमबुद्ध धेरै पहिलेदेखि नै आर्टिस्टको पीडाहरूबारे बोल्दै आइरहेका थिए. यमबुद्धले आफ्नो अर्को एल्बम खतराको लागि तयारी गर्दै थिए. उनले नेपालीमा नभई युएस, युके, श्रीलङ्का, इन्डियाका आर्टिस्टहरूसँग पनि कोल्याब गरिरहेको थिए. पपुलर बडी सिङ्गर नेहा कक्करसँग पनि उनको फिचर आइसकेको थियो. यमबुद्धले सायद अब नेपाली हिपहपमा गर्न बाँकी धेरै कुरा थिएन. उनी टप ऱ्यापर बनिसकेका थिए. तर कसलाई के थाहा थियो यमबुद्धको खतरा एल्बम नै उनको अन्तिम एल्बम बन्न पुग्छ भनेर. यमबुद्ध सबैलाई मोटिभेट गर्ने र जीवनमा केही गरेर जानुपर्छ, लगेर जाने होइन भन्ने सोच राख्ने व्यक्ति थिए. त्यति मोटिभेट गर्ने मान्छे आज संसार नै छोडेर जान्छ. सबै एकदमै सफ हुन पुगे र नेपाली हिपहपमै आगो अन्धारोमा डुब्न पुग्यो. आमा बुवाले आफ्नो छोरा र नेपाली यङ ऱ्यापर्सहरूले आफ्नो आइडल र नेपाली हिपहपले त्यो दिन राजा नै गुमायो. त्यो दिन सबै नेपाली हिपहप युकेमै हो भएको त्यो ठाउँको साँच्चैले यार. यदि यमबुद्ध अहिलेसम्म भएको भए चाहिँ यो इन्टरनेसनलमा जान चाहिँ कति पनि ऊ हुन्न थियो क्या. केही दिक्कत केही हुन्न थियो होला क्या. मैले एउटा मान्छेले मात्र भन्ने छैन, पुरै नेपप सिन्ने क्या. जस्तै अब उता कोरियाको केपप अब त्यस्तो फेमस छ नि, स्योर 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 नेपप लास्टै हुन्थ्यो. लिसनर्सहरू नै दुखी बनेको दिन थियो. यमबुद्धको बारेमा एउटा भिडियोबाट सानो कुरा गरेर कुनै स्टोरी पनि कभर गर्न सकिँदैन. यमबुद्धले गरेका राम्रा कामका कुराहरूका लिस्टहरू यति धेरै हुन्छन्. उनको सोसल वर्क र अरू धेरै इन्फ्लुएन्सियल वर्कहरू एकदमै धेरै छन्. यो भिडियोमा मैले कुरा गरेर कहिले पनि सक्दिनँ होला. सो आई होप तपाईँहरूलाई आजको भिडियो मन पर्यो. सो वी होप नेपाली हिपहपले कहिले पनि यमबुद्धलाई बिर्सिने छैन र उनको लेगेसी सधैँभरि नै रहिरहनेछ. सधैँभरि नै यमबुद्धलाई रेस्पेक्ट देखाउँदै यो भिडियोबाट म बिदा माग्न चाहन्छु. थ्याङ्क यू फर वाचिङ द भिडियो. कम अन हियर नेक्स्ट टाइम. पीस गाइस, पीस. ओके, फेरि पनि रेस्ट इन पीस यमबुद्ध. अब साँच्चै भन्नुपर्दा अब यमबुद्धले त्यस्तो नसोचेको भए अब नेपपलाई नै अगाडि बढाऊ भनेर नसोचेको भए म पनि आज यो रिएक्सन गर्दै थिइनँ होला.
लाइक अब नेपोपलाई नै यसरी अगाडि बढायो भने चाहिँ अब देयर्स अ हि इज अ किङ हि इज अ लेजेन्ड अनि रेस्पेक्ट त सधैँभरि हुनेछ लाइक लाइफ टाइम नै यो हुने कुरा हो होइन अनि आजको लागि यति नै यदि भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला एन्ड रेस्ट इन पिस यामा बुद्ध भन्दै म पनि बिदा हुन चाहन्छु हस्त बाई बाई